Hello everyone, हामीले चाहिँ भन्दा अगाडिको भिडियोमा चाहिँ हाम्रो मोडेललाई रन गर्नुभन्दा अगाडिको सबै काम सकेर हामीले सकेका थियौँ होइन। अब आज चाहिँ हामी यो भिडियोमा चाहिँ हाम्रो मोडेललाई चाहिँ रन गरेर हेर्छौँ। अब रन गर्नु लागि चाहिँ हामी एनालाइजमा जान्छौँ होइन, यो एनालाइजमा जान्छौँ। एनालाइजमा गएर हामीले रन एनालाइसिस भन्ने छ, रन एनालाइसिस भनेर हामीले F5 भनेर सर्टकट पनि छ होइन। अब हामीले यहाँबाट रन एनालाइसिस पनि गर्न सक्छौँ होइन, यहाँबाट पनि गर्न सक्छौँ। अनि हाम्रो चाहिँ यहाँ यो लगभन्दा यता साइडमा चाहिँ एउटा यो रन एनालाइसिस भनेर यहाँ पनि छ होइन। हामीले यो बटन चाहिँ युज गर्छौँ है रन गर्दा। हामी पछि चाहिँ कुनै मेम्बरहरू फेल अथवा केही गर्नु पऱ्यो भने चाहिँ धेरै पटक रन गर्नुपर्छ होइन। त्यसको लागि हामी यहाँभित्र गएर एनालाइजमा गएर यहाँ गइरहनु भन्दा हामी सिधै यहाँबाट चाहिँ रन गर्छौँ है त। अब हामी आफ्नो मोडेललाई हाम्रो मोडेललाई रन गरेर है, यसको लागि यहाँ मैले क्लिक गरेँ है। अब यहाँ क्लिक गरेपछि हाम्रो मोडेल चाहिँ रन हुँदैछ है। अब हाम्रो मोडल रन भइसकेपछि हाम्रो यहाँ 3D हेर्न सक्छौँ होइन। 3D चाहिँ यहाँ डिस्प्लेसमेन्ट देखाइरहेको छ है, 3D भ्यू अनि यहाँ डिस्प्लेसमेन्ट डे भनेर देखाएर हामी चाहिँ ओरिजिनबाट कति डिस्प्लेसमेन्ट यो डेड लोडको कारणले गर्दाखेरि कति डिस्प्लेसमेन्ट भयो भनेर हामी यहाँ पनि हेर्न सक्छौँ है, यहाँ देखाइरहेको छ होइन। त्यसपछि अब हामीले रन गरिसकेपछि अब हामी चाहिँ हाम्रो मोडेललाई चाहिँ अब डिजाइन गर्छौँ है। डिजाइन गर्नको लागि चाहिँ हामी यो डिजाइनमा जान्छौँ। डिजाइनमा गएर कन्क्रिट फ्रेम डिजाइन भयो हाम्रो होइन, त्यसमा गएर यहाँ स्टार्ट डिजाइन चेक भन्ने चाहिँ हामीले यसमा क्लिक गर्छौँ है। त्यसमा गरेपछि अब हाम्रो डिजाइन चाहिँ यो मोडल चाहिँ हाम्रो डिजाइन हुन्छ है। यति गरेसरी अब हामीले यहाँ भ्यालु देखायो है। अब यो 3D रन डिजाइन गऱ्यौँ होइन, अब हामी चाहिँ प्लान भ्यूमा पनि डिजाइन गरेर त्यसको लागि चाहिँ हामीले डिजाइनमा जाने कन्क्रिट फ्रेम डिजाइन भन्ने छ, त्यहाँ गएर स्टार डिजाइन चेक भन्ने। अब हामीले यो प्लान भ्यूमा पनि डिजाइन गरेर हेरौँ है। जुन विन्डोमा चाहिँ हाम्रो यहाँ क्लिक छ होइन, त्यसमा त्यो जुन क्लिकमा गएर जुनमा गएर हामी डिजाइन त्यसमा हुन्छ। अब हाम्रो सबै बिममा कोलम चाहिँ यहाँ चाहिँ यतापट्टि प्लान भ्यू है, यतापट्टि हामी चाहिँ अहिले एलिभेसन भ्यूमा भनेर राख्नु त एलिभेसन भ्यू भनेर कुनैपल्ट एलिभेसन एप्लाई गरेर एप्लाई गरेर अब हाम्रो यो विन्डोमा हाम्रो प्लान भ्यूमा छ होइन। यो विन्डोमा चाहिँ हाम्रो एलिभेसन एलिभेसन भ्यूमा छ है त। अब हाम्रो यहाँ त अब हामी यहाँ देखिरहेको छौँ होइन, यहाँ चाहिँ हामीले यहाँ धेरै नम्बरहरू देखिरहेको छौँ होइन। यो नम्बर भनेको चाहिँ एरिया देखाएको है त, रिबारको चाहिँ एरिया देखाएको होइन। अब यो चाहिँ हामीलाई चाहिँ अब यो कुनै पनि बिममा यो अब हामीले बिममा रिबारको एरिया हेर्नु पऱ्यो भन्दाखेरि हामीले प्लानमा हेर्नु पऱ्यो होइन, किनभने प्लानमा यो भनेको बिम भयो, यो बिमहरू हाम्रो प्लानमा हेर्नु पऱ्यो। अनि यो एलिभेसनमा चाहिँ हामीले यो कोलमहरू चाहिँ हामीले एलिभेसनमा चाहिँ हेर्नु पऱ्यो है त। यदि कोलम हेर्नु पऱ्यो भने चाहिँ हामीले एलिभेसनमा हेर्नु पऱ्यो, अनि बिमहरू हेर्नु पऱ्यो भने चाहिँ हामीले प्लानमा यसरी हेर्नु पऱ्यो है। अब यो प्लानमा जति पनि देखाएको छ होइन, यो चाहिँ सबै बिमको लागि रिबारको एरिया चाहिँ MM² चाहिँ देखाएको हो है त। अब यो भनेको बिमको लागि देखाएको हो होइन, अब यो भनेको कोलमको लागि बिमको लागि पनि देखाएको छ होइन। तर हामीले चाहिँ यो एलिभेसन भनेको चाहिँ हामीले मेनली हामीले यसमा कोलमहरूको चाहिँ
कलम को चाहिँ दिवार देखाको हो जस्तै हाम्रो यो यो कलम भनेको 1A छ है 1A बिटको यो कलम भनेको चाहिँ 1A भनेको चाहिँ यो 1 भयो ए भनेको हाम्रो यो कलमको लागि चाहिँ भने चाहिँ यो एलिभेसनमा यो भयो है यहाँनिर जति पनि कलमहरू माथि जान्छ त्यो कलम भनेको चाहिँ यो भयो है त त्यही भएर अब हामी अब हामी यहाँ के देख्न सक्छौँ भने कोलमको लागि चाहिँ हाम्रो यहाँ एउटा मात्रै एरिया देखाएको छ होइन जस्तै कोलमको लागि यसमा यसमा 806 छ यो कोलममा 2148 देखाएको छ होइन अनि यो कोलममा 1072 देखाएको छ होइन तर यो कोलममा चाहिँ एउटा मात्रै रिभारको एरिया देखाएको छ होइन तर बिममा चाहिँ हामी यहाँ हेर्न सक्छौँ भने देख्न सक्छौँ होइन एउटा बिममा नै यो अब यो साइडमा एउटा टपमा 369 भनेर देखाएको छ यसकै बटममा 308 भनेर देखाएको छ फेरि मिडमा आएर 186 भनेर टपमा देखाएको छ फेरि बटममा 364 भनेर बटममा पनि देखाएको छ होइन फेरि यतापट्टि आएर यो जोइन्टको नजिक चाहिँ फेरि टपमा 685 भनेर देखाएको छ फेरि तलपट्टि 343 भनेर चाहिँ यसरी एरिया चाहिँ देखाएको छ होइन अब कोलिङको लागि एउटा मात्र एरिया देखाउनु भयो होइन बिमको लागि चाहिँ दुईवटा एरिया देखाउँछ होइन माथिको भनेको यो माथिको भनेको टप रिइन्फोर्समेन्ट हो होइन अनि यो तलको भनेको यो तलको देखाइरहेको भनेको बटम रिइन्फोर्समेन्ट हो हाम्रो हाम्रो बिममा त टप र बटम रिइन्फोर्समेन्ट राख्छौँ नि त होइन अब टप रिइन्फोर्समेन्टमा पनि हामी कट पिसहरू भनेर एक्स्ट्रा बारहरू राख्छौँ होइन त्यहाँ हामी पछि कुरा गर्छौँ त्यसको लागि अब हामीले त अब बिममा टप रिइन्फोर्समेन्ट अनि बटम रिइन्फोर्समेन्ट डिफ्रेन्ट डिफ्रेन्ट राख्न सक्छौँ नि होइन त्यसको लागि नै यो एरिया लेखाएको हो कि होइन यदि हामीले टपमा अब तिनवटा स्वरको दुईवटा स्वरको थ्रुमा राख्यौँ रेगुलर राख्यौँ अनि एउटा कटिस राख्यौँ अनि बटममा गएर चाहिँ बटममा चाहिँ हामीले अब यो यहाँ यो साइडमा चाहिँ अब हामीले दुईवटा बार अनि एउटा बाह्रको फेरि कटिस राख्यौँ भन्ने कुरा हो होइन अब छोटो छोटो राख्न सकिन्छ भन्ने खोजेको हो अब यसमा पनि टपमा तिनवटा अनि बटममा चाहिँ तिनवटा एरिया देखाएको छ नि होइन टपमा पनि तिनवटा एरिया देखाएको छ बटममा पनि तिनवटा एरिया देखाएको छ होइन अनि हाम्रो चाहिँ मेनली चाहिँ यो बिममा चाहिँ सपोर्टतिर भनेर सपोर्टतिर चाहिँ सपोर्टको अलिक नजिक चाहिँ अलिक बढी रिइन्फोर्समेन्ट राख्छ होइन किनभने बढी अब यहाँ हेर्दा पनि थाहा भयो नि होइन बट यो सपोर्टको नजिक चाहिँ टप चाहिँ 369 छ होइन अनि बट फेरि मेडतिर गएर 186 छ होइन फेरि यतातिर सपोर्टमा चाहिँ 685 भनेर यसरी टप बटम रिइन्फोर्समेन्ट चाहिँ सपोर्टतिर चाहिँ धेरै देखाएको छ होइन त्यही भएर हामी सपोर्टतिर चाहिँ कट पिस राखेर यसको एरिया चाहिँ फुलफिल गर्छौँ है सपोर्टमा छुट्टै एक्स्ट्रा बारहरू पनि हाल्छौँ होइन एक्स्ट्रा बारलाई चाहिँ हामी अब त्यो कट पिस भन्नु भयो होइन अब हामीलाई देखाइरहेको यो एरिया भनेको होइन एमएम स्क्वायरमा चाहिँ देखाएको होइन एमएम स्क्वायरमा चाहिँ एरियाको चाहिँ त्यहाँ रिभार चाहिन्छ है यति एमएम स्क्वायर चाहिँ यति यहाँ चाहिँ यति एमएम स्क्वायर एरिया चाहिँ यहाँ रिभार चाहिन्छ है भनेर देखाएको हो होइन अब हामीले यति एमएम स्क्वायरको एरिया पुर्याउनलाई चाहिँ यति एमएम स्क्वायरको एरिया पुर्याउनलाई चाहिँ कति डायमिटरको रिभारको कम्बिनेसन गरेर चाहिँ होइन एउटै रिभारले त हुँदैन होइन एउटै रिभारले हुँदैन यसमा चाहिँ अब कतिवटा रिभार कति एमएम डायमिटरको चाहिँ रिभार राखेर हामी यो एरिया चाहिँ फुलफिल गर्न सक्छौँ भनेर चाहिँ अब हामीले क्यालकुलेट गर्नुपर्छ है जस्तै अब 12 एमएमको डायमिटर राख्दा कतिवटा राख्ने होइन 12 एमएमको डायमिटर राख्दा कतिवटा राख्ने होइन अब 16 एमएम डायमिटरको
16 mm को डायमिटर राख्दाखेरि कतिको राख्ने भनेको चाहिँ त्यो चाहिँ हाम्रो हातमा हुने कुरा भयो होइन, अथवा 16 र 12 को दुइटा राख्दा कति कतिवटा राख्ने भन्ने कुरा पनि हामीमा नै डिपेन्ड हुने भयो। अब यसलाई चाहिँ हामीले कम्बिनेसन भन्छौँ होइन, त्यो कम्बिनेसन चाहिँ हामी आफैले बनाउनुपर्ने हुन्छ। अब हामीले यो इलिभेसनमा चाहिँ यो इलिभेसन पार्टमा चाहिँ होइन यो अब इलिभेसनमा अहिले हामी इलिभेसन भ्यू एमा छौँ होइन, अब यसलाई नै हामीले यो माथि यो अप गर्नुपर्छ हामीले 1 को बी भनेर यसरी सबै हेर्न सक्यौँ होइन, यसरी सबै हेर्न सक्यौँ है। अब यसरी हेर्दा तलदेखि माथिसम्म अब यसरी हेर्दाखेरि हामीले चाहिँ पाउँ अर्को होइन, यसरी हामीले हेर्दाखेरि तलदेखि माथि घट्दै गएको जस्तो घट्दै गएको हुनुपर्छ है त, जस्तै अब यहाँ 806 छ तर माथि फेरि 1072 भनेर छ है। अब हामीले चाहिँ यसको लागि चाहिँ हामी यसो लजिकल्ली पनि ग्राउन्डमा अलिक बढी कोलममा रेन्फोर्समेन्ट आउनुपर्छ होइन, अनि माथि जाँदाखेरि घट्दै जानुपर्छ। जस्तै यो कोलममा यसमा 1028 छ अनि यही कोलमको माथि गएर 792 छ, फेरि यसको माथि गएर 779 भनेपछि यो चाहिँ यसरी घट्दै गएको हुनुपर्छ। अब त्यस्तै यसमा 802 छ, यहाँ 812 छ अनि यहाँ 790 छ होइन, अब यहाँ त बढी आयो नि त तलभन्दा, त्यही भएर अब यो चाहिँ के को कारणले हुन्छ भन्दाखेरि अब यो चाहिँ कहिलेकाहीँ अब यो अर्थक्वेक लोडले गर्दा पनि माथिको रिबारहरू धेरै देखाउँछ होइन। अब यदि बिल्डिङ चाहिँ इरेगुलर होइन, रेगुलर टाइप छैन होइन, रेगुलर टाइपको छैन, रेगुलर टाइपको छ भने पनि यस्तो यस्तो केस आउँछ होइन, यस्तो केस आउने भयो। यस्तो केसमा पनि तलभन्दा माथि चाहिँ रिबार धेरै देखाउँछ होइन, नत्र भने जनरली रिबार चाहिँ रिबारको एरिया चाहिँ तलबाट माथि जाँदाखेरि चाहिँ घट गर्दै गएको चाहिँ देखाउनु पर्ने हो, नत्र भने जनरली रिबार एरिया चाहिँ तलबाट माथि घट्दै जानुपर्छ होइन। रेगुलर टाइपको बिल्डिङ भएर चाहिँ एक दुईवटा कोलम बिममा चाहिँ केही भेरिएसन आउनसक्छ, जस्तै यहाँ 802 र 802 पनि एउटा खासै धेरै भेरिएसन होइन नि होइन, त्यही भएर यस्तो हुन चाहिँ नर्मल नै हो होइन, यस्तो भेरिएसन आउनसक्छ, यसो यो नर्मल कुरा नै हो। अब त्यो भेरिएसन आउँदा चाहिँ के गर्नु पर्यो भने माथि जति एरिया आएको छ नि, जस्तै हामीले अब यो कलमहरू यो कलम यो ग्रिडमा मतलब यो A3 ग्रिड छ नि, यो A3 ग्रिडमा चाहिँ 802 छ, यहाँ ग्राउन्डमा माथि गएर 812 छ अनि 790 छ भनेको चाहिँ हामीले चाहिँ यसलाई चाहिँ तल ग्राउन्डमा चाहिँ यो 812कै लागि डिजाइन गरेर यही अनुसार माथि रिबारहरू राख्दै जानु पर्यो होइन, त्यसलाई अब यो जुनमा जुन धेरै आएको छ होइन, जुन कोलममा चाहिँ धेरै आएको छ त्यसलाई नै हामीले चाहिँ एज्युम गरेर कन्सिडर गरेर चाहिँ त्यही एरिया राखेर चाहिँ तल ग्राउन्डबाट नै प्रोभाइड गर्न सकियो है त। अब हामीले माथि गएर एरिया बढाउनु मिल्दैन, त्यसैले माथि बराबरको एरिया चाहिँ हामी तलदेखि नै प्रोभाइड गर्छौँ क्या, जस्तै हामीले अब यहाँ तल चाहिँ यदि 12x12 कोलम चाहिँ हामीले युज गरेर त माथि गएर 14x14 त्यस्तो गर्नु पनि मिल्दैन होइन, त्यही भएर हामीले यही बराबरको एरिया चाहिँ हामी तलदेखि नै प्रोभाइड गर्दै गऱ्यो भने सजिलो भयो। अब हामीले के गर्नु पर्यो भने हाम्रो बिल्डिङमा चाहिँ सबै मेम्बरहरू पास भयो कि भएन अथवा के फेल भयो भनेर पनि चेक गर्नु पर्यो नि त होइन, बिल्डिङ त अब डिजाइन गरेपछि त केही मेम्बरहरू त फेल हुनसक्छ होइन, त्यो मेम्बरहरू चाहिँ फेल भयो कि पास भयो भनेर चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ। यो चाहिँ अब रन गरेर डिजाइन गर्ने बित्तिकै गरेर हेर्नुपर्छ होइन, त्यसको लागि चाहिँ हामी यो फेरि यो डिजाइनमा जान्छौँ, डिजाइनमा कन्क्रिट गर्ने डिजाइन छ होइन, अब त्यसपछि हाम्रो तल चाहिँ भेरिफाई अल मेम्बर पास्ट भन्ने अप्सन छ, यसमा चाहिँ क्लिक गर्छ। अब यसमा चाहिँ
All concrete frame part design check, whatever. By the way, मेन त पहिला हामी त्यो फेल भएको बिम अथवा कोलम के छ होइन त्यसमा चाहिँ यदि कुनै डबल लोडहरू पऱ्यो कि होइन यदि झुकिएर होइन त्यसमा चाहिँ अरू बढी लोड पऱ्यो कि भनेर पनि हेर्नुपर्ने हुन्छ होइन कहिले कहिले बढी लोड पऱ्यो भन्छ लोड पर्नेको कारणले पनि त्यस्तो सेक्सनहरू अथवा फ्रेमहरू चाहिँ फेल भइरहेको हुन्छ होइन अब यदि हामीले चेक गर्दाखेरि त्यसमा कुनै चाहिँ अलिक एक्स्ट्रा लोडहरू परेको छैन होइन जति एप्लाई लोड हुनुपर्ने हो जति लोड एप्लाई हुनुपर्ने त्यति नै भएको छ भने चाहिँ अब हामीले त्यो बिमलाई अब पास त गराउनु पऱ्यो त्यो बिम कलमलाई त्यो फ्रेमलाई त पास त गराउनु पऱ्यो अब त्यसको लागि चाहिँ हामीले अरू केही उपाय छैन त्यसको चाहिँ साइज नै बढाउने हो है त अब बिम र कलम कुनै फेल भयो भने हामीले त्यसको साइड बम साइज नै बढाउने भन्दा अरू कुनै उपाय अर्को कुनै उपाय छैन है त त्यो मेम्बरमा चाहिँ अब दुई तिनवटा लोड लागेको पनि हुनसक्छ होइन अब त्यो पहिला त्यो चेक गर्नु पऱ्यो अब यदि लोड अब बढी नभएकोमा पनि फेल मेम्बर फेल आयो भने चाहिँ त्यस्तो केसमा चाहिँ हामीले सेक्सनको चाहिँ अब साइज बढाउनु पऱ्यो है अब कोलम त एउटा इन्डिपेन्डेन्ट मेम्बर भयो होइन जस्तै अब यो कोलम भयो अब यसको चाहिँ अब माथि एउटालाई अब माथि गएर कनेक्सन हुने भयो होइन अब यो चाहिँ एउटा हामीले चाहिँ कोलमलाई चाहिँ इन्डिपेन्डेन्ट मेम्बर भनेर मान्छौँ होइन तर बिम त यही फ्लोरमा पनि अब हामीले किन कोलमलाई चाहिँ इन्डिपेन्डेन्ट भनेर भने यो फ्लोरमा त यसको कनेक्सन त होइन ए यो फ्लोरमा त यसको कनेक्सन अरू कोलमसँग त हुँदैन होइन माथि गएर चाहिँ हुने हो होइन यो फ्लोरमा त यो त इन्डिपेन्डेन्ट हुने हो होइन त्यही भएर हामीले कोलममा इन्डिपेन्डेन्ट भन्यौँ होइन तर बिम त हाम्रो इन्डिपेन्डेन्ट हुँदैन जस्तै यो बिम होइन यो बिम त अब योसँग यही फ्लोरमा योसँग जोडिने भयो होइन त्यही भएर हामी बिम त अर्को बिमसँग लिङ्क भएको हुन्छ नि त अब यदि हामीले कुनै एउटा बिम फेल भएर त्यसको साइज बढाउनु पऱ्यो भने है जस्तै एउटा यो बिम फेल भयो अरे होइन अब यो बिम फेल भएपछि यो बिम फेल भयो भने अब यसको त साइज बढाउनु पऱ्यो होइन साइज चाहिँ अब कसरी बढाउने भनेर त अब र अहिले हामीले चाहिँ जुन बिम फेल भएको हो होइन त्यसको मात्र डेप्थ बढायो भने त्यो बिमसँग लिङ्क भएको अर्को बिमको डेप्थ मात्र भेरिएसन आउँछ जस्तै अब यो बिम र यो बिम लिङ्क भयो होइन अब यसको मात्रै डेप्थ बढाउँदाखेरि अथवा साइज बढाउँदाखेरि त अब यो बिममा चाहिँ अब लिङ्क यतातिर अब हामीले रिबारहरू राख्दा पनि बङ्गाउनु पऱ्यो बनाउने भन्दा कन्स्ट्रक्ट गर्दा पनि धेरै झ्याउनु भयो होइन अनि बिम पनि भेरिएसन पनि भयो होइन आर्किटेक्टको हिसाबले नराम्रो पनि भयो होइन त्यही भएर हामीले यदि यो बिमलाई चाहिँ यदि यो बिम छ होइन अब यो बिमलाई नै यो बिमलाई अब यदि साइज बढाउनु छ भने हामीले यो ग्रिडको चाहिँ पुरै यसमा यो लिङ्क भयो योसँग लिङ्क भएको सबै बिमलाई चाहिँ एउटै साइजको बढाइदिने होइन अब जस्तै अब यो 9x14 को बिम थियो होइन
कुन कुन सँग लिङ्क भएको थियो त्यो सबैलाई चाहिँ एउटै साइजको बनाउँदा राम्रो भयो अथवा लिङ्क भएको अथवा यो स्ल्याबको वरिपरिको बिमलाई एउटै बनाइदिँदाखेरि पनि आर्किटेक्चरको हिसाबले पनि राम्रो भयो होइन अनि बनाउने बनाउने मान्छेलाई पनि बनाउँदाखेरि पनि सजिलो हुने भयो है युनिफर्मिटीको लागि चाहिँ एउटा कुनै स्ल्याबको वरिपरि पनि बनाउँदा पनि भयो अब अर्को कुरा के पनि हो भने अब एउटा फ्लोरमा नै डिफ्रेन्ट डिफ्रेन्ट साइजको बिम भयो भने त त्यो कस्टम गर्न पनि गाह्रो हुन्छ होइन रिवायर मिलाउन पनि गाह्रो हुन्छ त्यही भएर हामीले बिम चाहिँ एउटा फ्लोरभरि नै सेम साइजको चाहिँ राख्दा राम्रो र यदि ठुल्ठुलो बिल्डिङ कस्टम गर्नु छ भने त हामीले त्यसमा इकोनोमिकल बनाउनु पर्ने हुन्छ इकोनोमिकल डिजाइन गर्नुपर्छ गर्नुपर्ने हुन्छ होइन त्यसमा त्यसमा पनि एउटा फ्लोरमा पनि भिन्न भिन्न साइजको चाहिँ बिम राखेर डिजाइन गर्दा हुन्छ है त अब कोलमको केसमा चाहिँ हामीले एउटै फ्लोरमा पनि डिफ्रेन्ट साइजको राख्न सक्यो होइन कोलम चाहिँ भिन्न भिन्न साइजको कन्स्ट्रक्सन गर्न पनि गाह्रो भएन तर पनि हामीले डिजाइन गर्दाखेरि चाहिँ सबैसम्म एउटा फ्लोरभरि नै एउटै साइजको कोलम राख्छौँ होइन यदि रेजिडेन्सियल बिल्डिङ हो भने चाहिँ होइन र यदि बिल्डिङ कमर्सियल टाइपको नै छ भने पनि एउटा फ्लोरमा दुई तिन टाइपको नै साइजको नै कोलम राख्दा पनि केही फरक परेन हामी जसरी हुन्छ इकोनोमीको बनाउनु पऱ्यो कोलमको साइज चाहिँ हामीले माथि फ्लोरमा गएर साइज पनि घटाउन सकियो होइन अनि रिवायर पनि घटाउन सकियो नि त कोलमको लागि त यो कुरा चाहिँ हामीले तिन चारवटा बिल्डिङ एनालाइसिस गरेपछि हामी आफैले रियलाइज गर्छौँ होइन रियलाइज गर्दै जान्छौँ यस्तो हुँदो रहेछ भनेर त्यसैले बिम कोलमको साइज बढाउँदा चाहिँ एक बिम बढाउँदाखेरि खासै कस्तो धेरै फरक पर्दैन त्यही भएर हामीले त्यही अनुसारको डिजाइन गर्नु पऱ्यो अब फेल भएको मेम्बरलाई चाहिँ कसरी पास गर्ने भनेर भन्दाखेरि फर्स्टमा हामीले भनेको सेक्सन बढाउने नै हो अरू पनि त्यसमा उसमा उपाय छैन है र अर्को कुरा के पनि छ भने इटिएफमा चाहिँ प्रायः जसो इटिएफमा चाहिँ प्रायः जो क्यान्डिलिभरमा निकालेको बिमहरू चाहिँ फेल भइरहेको हुन्छ क्या जुन हाम्रो बरन्दाको लागि हामी जस्तै यो बरन्दा भयो होइन यो बरन्दा भयो यो बरन्दाको लागि जुन हामीले यो बिमहरू निकालेका छौँ नि क्या जुन यो बिम निकालेका छौँ त्यो बिम चाहिँ प्रायः जस्तो फेल देखाइरहेको हुन्छ क्या अनि जुन त्यो एक फिट नौ इन्चहरू 2 फिट 6 इन्च 3 फिटको जुन हामीले बनाउँदाको लागि यो कोलमबाट चाहिँ यस्तो कोलमबाट चाहिँ जुन यसरी बिम निकालेको हुन्छ त्यो बिमहरू चाहिँ फेल देखाइरहेको हुन्छ है जस्ट अब त्यस्ता कम लेन्थ भएको बिमहरू चाहिँ फेल देखाइरहेको हुन्छ अब त्यस्ता बिमलाई चाहिँ पास गर्नको लागि चाहिँ हामीले फेसिया बिम प्रोभाइड गर्छौँ है फेसिया बिम भनेर एउटा नयाँ टर्म आयो होइन फेसिया बिम भनेको त के हो भने अब हामीले यसमा गुगलमा पनि हेर्न सक्यौँ होइन फेसिया बिम भनेको त जुन अब यो बरन्डाहरूमा जुन बरन्डाहरूमा हामीले यो होइन हामीले यो बिमबाट यसरी बिम लग्यौँ होइन यो कोलमबाट पनि यसरी बिम निकाल्यौँ यो कोलमबाट पनि यसरी बिम निकाल्यौँ होइन तर हाम्रो अब यहाँ यो स्ल्याब भयो होइन यो पनि स्ल्याब भयो तर हाम्रो यहाँ यो साइडमा त हाम्रो त बिम त हुँदैन अब त्यही भएर यदि हामीले यो बिमहरू यस्तो यो सानसानो बिमहरू चाहिँ क्यान्टिलिभर बिमहरू चाहिँ फेल देखायो भने चाहिँ हामीले यो हेरो साइडमा पनि हामीले चाहिँ बिम राखिदिनु पर्छ होइन अब यो बिम भन्ने यसलाई नै हामीले चाहिँ फेसिया बिम भन्ने भयौँ होइन अब यो फेसिया बिमको साइज चाहिँ नर्मल्ली विथमा चाहिँ 6 इन्च राखिरहेको भयो अनि डेप्थमा चाहिँ अब यो साइडमा अब यो फ्लोरमा जतिको डेप्थको चाहिँ बिम राखेको छ त्यही डेप्थ बराबरको चाहिँ डेप्थ राखिदिँदा यो फेसिया बिममा त्यति नै डेप्थको राखिदिँदा भयो है
अब फेसियलिङ गर्दा राम्रो फेसियलिङ भनेको त्यही हो होइन, यसमा धेरै कुरा केही पनि छैन, त्यही फेसियलिङ जाँदाखेरि पनि हामीले चाहिँ यो मेम्बरलाई चाहिँ पास देखाउन सक्छौँ है, अरू यसमा केही पनि गर्न सक्दैन। त्यो फेसियलिङ राख्यो भने पास हुने प्रोबेबिलिटी धेरै हुन्छ भनेर बुझ्दा भयो है। अब हामीले फेल भएको मेम्बरलाई कसरी पास गराउने भनेर पनि सिक्यौँ होइन। अब हामी रिबार कम्बिनेसन हेर्छ है, रिबार कम्बिनेसन भनेको के हो भन्दाखेरि, रिबार कम्बिनेसन भनेको चाहिँ इट्याफले चाहिँ डिजाइन गरिदिएको होइन, इट्याफले चाहिँ एटिएनएमको चाहिँ रिबार चाहिन्छ है भनेर जुन डिजाइन गरिदिएको छ होइन, अब त्यसलाई चाहिँ हामीले चाहिँ त्यो एरियालाई चाहिँ अब कति कतिका रिबार राख्दा चाहिँ त्यो एरिया फुलफिल हुन्छ भन्ने कुरा हो होइन। जस्तै अब हामीले कुनै एउटा कोलममा चाहिँ जस्तै यो 806 एरिया आएको छ होइन, एमएम स्क्वायरको एरिया आएको छ, अब यो एरिया फुलफिल गर्न चाहिँ हामीले चाहिँ कति एमएमको डायमिटर चाहिँ रिबार राख्दाखेरि चाहिँ यतिको चाहिँ कम्बिनेसन बन्छ भनेर हेर्छौँ हो त। जस्तै अब हामीले के पनि थाहा हुनु पऱ्यो भने अब 12 एमएम डायमिटरको, 16 एमएम डायमिटरको, 20 एमएम डायमिटरको होइन, त्यस्तो 25 एमएम डायमिटरको एउटा रिबारको चाहिँ एरिया कति हुन्छ भनेर पनि त्यस्तो पनि थाहा हुनु पऱ्यो होइन। जस्तै हामी अब कम्बिनेसन के हो भनेर चाहिँ यहाँ बुझ्न सक्यो है। जस्तै 4 to 12 mm डायमिटर रिबार भनेको छ है, अब हामी रिबार चाहिँ सर्कुलर भनेको होइन, सर्कुलरको एरियाको फर्मुला त अब पाई डी स्क्वायर बाई 4 भइहाल्यो, अब पाई भनेको भइहाल्यो, अब मल्टिप्लाई भयो, डी भनेको अब 12 mmको लागि भनेर हामीले 12 mmको रिबार भनेर चाहिँ हामीले 12 mmको रिबार भनेर चाहिँ अब पाई इन्टु 12 स्क्वायर भयो डिभाइड बाई 4 गर्दाखेरि हामीले अब 12 mm डायमिटरको रिबारको लागि चाहिँ हाम्रो 139.09 mm स्क्वायर भनेर चाहिँ एरिया त्यति हुने भयो है। त्यस्तै 16 mm रिबारको लागि पनि यहाँ पाई स्क्वायर भयो 4 गऱ्यो, पाई भनेको 16 स्क्वायर अनि 4 भनेको चाहिँ हामीले यो 16 डायमिटरको रिबारको चाहिँ एरिया चाहिँ हामीले 201.06 mm स्क्वायर लिनु भयो है। अब त्यस्तै हाम्रो 20 mm डायमिटरको रिबार भनेपछि एरिया भनेको अब यसरी निकाल्नु होइन, 20 mm 314.5 mm स्क्वायर हुनुभयो। अब फर एक्जाम्पलको लागि कम्बिनेसन चाहिँ हामी जस्तै 4 16 mm डायमिटर प्लस 4 चाहिँ यो 12 mm डायमिटर भनेको है, जस्तै यो चाहिँ 4 and 16 mm डायमिटर यो डायमिटरको सिम्बल भयो होइन, एमआरको 4 and 12 mm डायमिटर भयो। अब यो भनेको चाहिँ 16 mmको डायमिटर भएको चाहिँ 4 रिबार भनेको हो होइन, अब यता चाहिँ 12 mm डायमिटरको चाहिँ 4 रिबार भनेको हो होइन। अब हामी यो कम्बिनेसन चाहिँ कसरी थाहा पाउनु पऱ्यो भने अब यो 4 भइहाल्यो होइन, अनि 16 mm डायमिटरको लागि चाहिँ हाम्रो चाहिँ अब यो 16 होइन 4 छ होइन, 4 रिबार छ, अनि 16 mm डायमिटर भनेको हाम्रो अब यहाँ 16 mmको डायमिटरको एउटा रिबारको डायमिटर के अरे स्क्वायर के अरे एरिया कति थियो भन्दाखेरि 201.06 थियो है। अब हामी 4 x 200.06 होइन, प्लस अब अर्को
Esco area se corta un chavo, la gente va a estar de la sura, la gente dice que no es la gente, la gente va a estar de la sura, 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 Testei atla sura ko sura se at sai testei atla bara ko no se char sai aba maile yo bhanera gun bhaneko haina gram square ma chai kolom ma chai char la sura ani char la bara bhanda kam kam ko chai tyo kura tyo kam tyo bhanda kam ko chai hamile hiba rakhna paiyena haina tyo bhanda mathi gaera rakhna paiyo haina gram square ma chai hamile char sura char bara ko chai rakhnai paryo hai tyo bhanda kam ko chai rakhna paiyena haina अब त्यस्तै अब हाम्रो यहाँ एउटा अर्को एरिया कति छ भने ल जस्तै यहाँ यो कलममा चाहिँ 1028 भने 1028 आएको छ है अब यो कलममा चाहिँ हामीले रिभा राख्नु पऱ्यो भने 1028 भनेपछि अब हाम्रो यहाँ 8/12 अब 8/12 राखेर त्यहाँ भयो 8/12 जम्मा एरिया भन्दा 904 छ होइन यसले त पुगेन त्योभन्दा माथि भनेपछि अब 400 4/12 भनेको 1256 छ है 1256 भनेको चाहिँ अब 1028 भन्दा बढी भयो होइन योभन्दा चाहिँ बढी राख्नु पायो कम राख्नु पाइएन त्यही भएर यो 1028 भन्दा बढी भनेको चाहिँ हामी 404 चाहिँ राख्नु पऱ्यो है अनि यसरी नै अब त्यसमा योभन्दा धेरै कुरा केही भएन होइन अब हामीले कम्बिनेसन गर्नु भने सिक्यो होइन बिममा पनि सेम त्यही हो है त बिममा पनि अब यो टप र्याङ्कर्स नेम चाहिँ अब यो 369 छ है 369 छ टपमा होइन अनि यो यो सपोर्टको नजिक होइन अब यतापट्टि 685 छ भनेर चाहिँ हामी अब यो 685लाई नै लिएर चाहिँ डिजाइन गर्नु पऱ्यो है त्यस्तै अब यहाँ पनि 437 यतापट्टि बिचमा 186 अब यो भनेको चाहिँ केही होइन रिभरको एरिया दिएको हो हामीले यसलाई कम्बिनेसन यही पिक्चरमा भएको जसरी हामीले यसरी कम्बिनेसन बनाएर हेर्न सक्छौँ है यसरी कम्बिनेसन बनाएर त्यो एरिया चाहिँ फुलफिल हुन्छ कि हुँदैन भनेर चाहिँ हेर्न सक्यौँ है अब हामीले डिजाइन गर्ने काम पनि सक्यौँ होइन सबै मेम्बरहरूलाई पनि पास बनायौँ होइन अब यति भइसकेपछि चाहिँ अब हाम्रो सबै काम चाहिँ एनालाइसिस अथवा डिजाइन गर्ने काम चाहिँ सकियो होइन अब हामी अर्को भिडियोमा चाहिँ के सिक्छौँ भन्दाखेरि आजको लागि यति नै हो होइन अब अर्को भिडियोमा चाहिँ हामी अब म्युनिसिपालिटीमा चाहिँ अब पास हुनको लागि रिपोर्ट त बनाउनु पऱ्यो होइन त्यो रिपोर्ट चाहिँ अब कसरी बनाउने भनेर चाहिँ त्यो रिपोर्ट चाहिँ अर्को भिडियोमा चाहिँ हामी त्यो कम्प्लिट रिपोर्ट बनाउन सिक्छौँ होइन त्यो रिपोर्टको फर्मेट चाहिँ म लिङ्कै डिस्क्रिप्सनमा चाहिँ लिङ्कमा दिन्छु होइन त्यहाँबाट डाउनलोड गर्न सक्यो होइन अब आजको लागि चाहिँ यति हामी अर्को भिडियोमा चाहिँ रिपोर्ट बनाउन सिक्छौँ अनि हामी चाहिँ त्यही फाइनल हो होइन त्यति भएर चाहिँ हाम्रो इट्याप्सको चाहिँ सबै कोर्स चाहिँ सकिन्छ है आजको लागि यति